नपाउने बोल नपाउने तपाईँले झल्काउँछ झल्किन्छ त्यहाँ के भयो त नि हाम्रो हातको हाडा हटाइरहेको छ यो बन्द गरेर राख्नलाई मिल्छ यो स्थानीय ब्याङ्क आफ्नो मान्छे हो होइन त्यो भएर यो सबै आएको यो भर्खा भन्छ यो भर्खा यो बन्द गरेर आएको नि यो बन्द गरेर लगायतका संरचनाहरू अविलम्ब हटाइ लैजानु हुन अनुरोध गरिन्छ। अटेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले डोजर लगाई यस्ता संरचनाहरू हटाउने व्यवहार समेत जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल सूचना आफूले यो जस्ता राखेर टहरा बनाएर भाडा वसुल्नु मिल्छ कि त्यसो भए यो जस्ताको टहरा हट्ने भयो यो पक्की टहरा हट्ने भएन होइन यो पनि छलफल हुन्छ तत्काल अहिले हट्छ कि हट्दैन के गर्ने के गर्ने एक्कासी आएर यस्तो भयो अब नलाने थाहा छ न भत्काउने थाहा छ केही नै थाहा छैन हामीलाई कतिवटा यसरी यस्ता पसल थिए यहाँनिर हाम्रो एघारवटा होला एघारवटा बिजो भयो अहिले तस्मिन नक्सा पास बिना पशुपतिमा यसरी व्यावसायिक टहरा बनाएपछि महानगरपालिकाले हटाउन लागेको छ। यो पशुपतिको क्षेत्रभित्रको दृश्य यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। महानगरपालिकाले यसरी हटाउँदै रहेको छ र यी व्यवसायीहरूले आफै पनि खाली गरिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। नक्सा बिना नक्सा बेगर पशुपति विकास कोषले यसरी टहरा बनाएर भाडामा दिएपछि महानगरपालिकाले डोजर ल्याएर यसरी भत्काउन थालेको दृश्य यो दृश्य हामी तपाईँलाई पशुपति क्षेत्रबाट देखाइरहेका छौँ। उहाँहरू भन्दै हुनुहुन्छ कि हाम्रो डहरा मात्रै होइन यो अगाडिपट्टिको डहरा पनि बचाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो डहरा चाहिँ विकास कोषसँग 5 वर्ष टेन्डर लिएको 4 वर्ष पुग्दैछ हाम्रो 1 वर्ष अझै बाँकी नै छ। पशुपति विकास कोषलाई हामीले भाडा तिरिरहेको छौँ लकडाउनमा छुट दिन्छु भनेर छुट दिएन यिनीहरूको आफ्नो किचलो रे वडा अध्यक्ष र पशुपति विकासको कारणले जनतालाई दुःख दिने यत्रो व्यवसाय गरेर खाएको मान्छेलाई 2 पैसा चिया बेचेर खानालाई नदिने यो यो बन्द गरेर राख्नलाई मिल्छ यो बोल्न पाउँदैन बोल्न नपाउने भत्काउन सुरु गर्यो मिसिनै आइपुगेको छैन भत्काउन भनेर के भन्यो तपाईँले ठिक छ पशुपति विकास कोषले अब टहरो बनाएर राखेर हामीलाई बेकुफ बनाएर हामी महानगरपालिकामा दर्ता छ 1 नम्बर वडामा दर्ता छ राज्यलाई करोडौँ ट्याक्स तिर्छौँ हामी होइन हाम्रो कम्पनीमा अनि मन लागि गरेर हुन्छ यो पनि भत्काउनु पर्यो नि त यो समय नै आएन यहाँ समय सूचना दिइएन भनेर व्यवसायीहरूको गुनासो छ के हो सूचना हामीले पशुपति क्षेत्र विकास कोषलाई दिने हो पशुपति क्षेत्र विकास कोषले यहाँ दियो कि दिएन त्यो उहाँहरूलाई हामीले यहाँ पनि टाँसेको छ सूचना टाँसेको छ अनि जस्तो पशुपति क्षेत्र विकास कोषको अधिकार क्षेत्रभित्र पर्छ कि महानगरको पर्छ यो अब अधिकार क्षेत्रको कुरा होइन पशुपति क्षेत्र विकास कोषले नक्सा पास गरेर बनाउनु पर्छ कि पर्दैन अनि पशुपति क्षेत्र विकास कोषभित्र रहने व्यवसाय गर्नेहरूले काठमाडौँ महानगरपालिकाभित्र दर्ता गरेर चल्नु पर्छ कि पर्दैन त्यति कुरा पशुपति क्षेत्र विकास कोष र 8 नम्बर वडाको यो द्वन्द्व चाहिँ आम नागरिक अथवा आम व्यवसायमा पर्यो है यसलाई द्वन्द्वको रूपमा होइन
व्यवसाय आठ नम्बर वडामा भइराखेको छ भने आठ नम्बर वडामा दर्ता भएर व्यवसाय चल्नुपर्छ एउटा कुरा त्यो चाहिएको छ, त्यो हुनुपर्छ, त्यो आजसम्म भएको देखिँदैन भने त्यो पक्कै पनि त्यो दर्ता गरेर चलाउनु पर्छ, त्यो चाहे संस्था होस् चाहे व्यक्ति होस् दर्ता गरेर चल्नु पर्छ। दर्ता गर्न चाहनु भएको भए के हुन्थ्यो? दर्ता गर्नलाई त सम्बन्धित पक्ष हुन्छ नि त, जग्गा धनीले दिएको कुरा हुनु पऱ्यो, कुनै पसलेहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ, सहमति सम्झौता गरे पेपर छ कि छैन, उहाँले कोसँग पसल लिनुभएको अनि कति भाडा तिर्नुभएको कसलाई तिर्नुभएको बुझ्न सक्नुहुन्छ तपाईँहरूले, अन्य त कुरा होइन। यो अलि केही पसलहरू होइन, व्यवसायहरू त दर्ता छौँ हामी, राज्यलाई अथवा महानगरलाई कर बुझाइरहेका छौँ भनिरहेको छ, महानगरलाई कर बुझाएको छ भने देखाउँदा हुन्छ उहाँहरूको पसल, हामीले पसल हटाउनलाई होइन नि, यो नक्सा विपरीत बनेको कुरा, नक्साभन्दा फरक बनेको कुरालाई चाहिँ हामीले त्यो संरचनाको कुरा हो, यहाँ देखिएको संरचना संरचना हट्नुपर्छ भनेर त्यसको प्रयास हो, सबै हटाउनु पर्छ, कतिपय पसलहरू बन्द छन्। त्यही त यहाँ सुरुका यी अगाडिका चाहिँ भत्काउँदैनन् अरे महानगरले, पछाडिका मात्रै भत्काउँछ अरे भन्ने कुरा त्यस्तो छ। सरकारी अड्डा अथवा बसेको कुरा चाहिँ सरकारी निकायमा छलफल गरेर हटाउनु पर्ने हुन्छ भने त्यो जस्ताको टहरा पशुपति क्षेत्र विकास कोषले आफ्नो नमभित्र बनाउनु पर्ने कुरामा जनताले घर बनाउँदा काठको ढोका राखेर बनाउनुपर्छ भन्छ भने आफूले यो जस्ता राखेर टहरा बनाएर भाडा वसुल्नु मिल्छ कि? त्यसो भए यो जस्ताको टहरा हट्ने भयो, यो पक्की टहरा हट्ने भएन, यो पनि छलफल हुन्छ अहिले, तत्काल अहिले हट्छ कि हट्दैन? अहिले आजै हट्छ, हामी प्रयास गर्छौँ, यो चाहिँ हट्छ कि हट्दैन? यो जसमा तपाईँले देखिराख्नु भएको छ, यतिखेर काठमाडौँ महानगरपालिकाको डोर्सरले पशुपति विकास कोषले अवैध रूपमा बनाइराखेको संरचना हटाउँदैछ। के गर्ने के गर्ने, एक्कासी आएर यस्तो भयो, अब नलाने थाहा छ न भत्काउने थाहा छ, केही नै थाहा छैन हामीलाई। कतिवटा यसरी यस्ता पसल थिए यहाँनिर? हाम्रो एघारवटा होला, खबर साँडै नगरिन्छ होइन, कम्तीमा हप्ता दिन 15 दिनको टाइम दिएको भए पनि हामी ठाउँ खोज्थ्यौँ त छैन, हामी विकास कोषमा गयौँ भने तिमीहरूलाई चिन्दैन भन्छ विकास कोषमा होइन, अब त्यो लगेर हामीले नदिइसकेपछि अब हिजो आएर एक्कासी गरेपछि यत्रो सामान, हाम्रो सानो एउटा नाङ्लो पसल होइन नि त होइन, यत्रो सामान हो, हामी कोठामा बसेर जा अब बिहान बेलुका दिनभरि काम गरेर बेलुका खाने मान्छे, अब यो यत्रो सामान लगेर अर्का घर काठमाडौँको ठाउँमा घरबेटीहरूले एउटा सिलिन्डर बज्यो भने त निक्लेर जा भन्छ, यत्रो सामान लगेर राख्दा हामीलाई बस्न त दिँदैन नि त, सामान लाएर दिँदैन। विकास कसलाई जानकारी रहेछ, हामीलाई जानकारी छैन, व्यवसायलाई जानकारी दिएको छैन, व्यवसायलाई हामीले बुझ्दाखेरि चाहिँ भाडा यो सबै मिलेको हुनुपर्छ, किनभने विकास कसले नि भाडा उठाउन सकेको छैन, त्यो कारण उसले भत्काउनको लागि आफूले सम्झौता बाँकी रहेछ, यसको कारण आफूले भत्काउन नसकेर नगरपालिकासँग मिलेको पनि हुनसक्छ होइन, यो हामी आफै अन्यलमा छौँ। अब यहाँ हामीले भाडा पक्कै त दुइटा यत्रो यत्रो सर्टरको 25,000 भाडा तिरिरहेको छ महिनाको, यो साउन महिनाभरिको भाडा तिरिसकेको छ, साउनसम्मको भाडा तिरिसकेको छ, यही साउन यो अहिले 25 गते गयो, यो महिनाको गइसक्यो, यो महिनासम्म तिर्नु भएको छ, यो महिनासम्म गइसक्यो, भनेको उहाँहरूको भनाइअनुसार यो साउन भाडा नउठेर रहेछ कि त ठेकेदारले लापरवाही गरेर रहेछ कि खै यसको पेपर नभएर भन्छ, अब यो खास कारण चाहिँ ठेकेदारले विकास कोषलाई भाडा नबुझाएरै होला, किनभने उनीहरूले उठाउन सकेन, सम्झौता बाँकी हुँदा उठाउन नसकेपछि नगरपालिकासँग मिलेको कारवाही गर्दैन, सक्नु भएन, त्यो कारण व्यवसाय नसकेपछि हामी आफूले गएर हामीले कसरी तिर्ने हो भाडा त्यो व्यवस्था मिलाइदिनुहोस् भन्दा पनि तपाईँहरूलाई विकास कोषले चिन्दैन भनेको छ क्या, हामीलाई जब चिन्दैन भने विकास कोष अगाडिको यत्रो कोष अगाडिको व्यवसाय गर्दै थियौँ, अब गरेर खाने बाटै बिहान बेलुका खाने बाटै हो नि त, विकल्प केही नै छैन, अब
कहाँ जाने के गर्ने सटर कहाँ खोज्ने अब भन्ने बित्तिकै सटर पाउने कुरा पनि होइन होइन सामान लगेर एक ठाउँमा रोडमा थुपारिरहेको छ बाटोमा अब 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 चाहिँ महानगरपालिकाले यस्तो खालको संरचनाहरू नगरोस् हटाओस् अब यस्तो गएर फेरि हामीले जति दुःख भोग्यौँ फेरि पनि अरूले भोग्न नपरोस् होइन यो यिनीहरूले थालेको एक वर्ष जति तिरेर रहेछ पाँच वर्षको सौदामा तिन वर्ष यो लकडाउनदेखि भाडा तिरेको छैन नि हामीले त तिरेन भने भोलि तेरो पसल ताल चलाइदिन्छ पटक पटक तेरो पसल ताल चलाइदिन्छ भन्ने ठेकदारको बदमासीको कारणले यहाँहरूले सजाय पाउनुभयो है ठेकदार र विकास कोषले त्यही हो जब सम्झौतामा दुई महिना भाडा सो तिरेन भने खारेज गर्न पाउने विकास कोषले नि गर्नु पऱ्यो नि त्यो त अर्कोले लिन्छ नि अर्कोले गर्छ नि विकास कोषले नियम त सबैलाई लाग्नु पऱ्यो नि जब हामीलाई नियम लाग्छ भने ठेकदारलाई किन नियम कारवाही गर्नुपर्ने त उसले ठेकदारलाई हो नि जब हामी जाँदा उसले हामीलाई चिन्दैन भने ठेकदारलाई पनि गर्नुपर्ने भोग्नु किन हामीले पऱ्यो यहाँ त ठेकेदारलाई हटाउनु पर्ने ठाउँमा यो केही त हुनपर्छ किनभने जब कानुनको पेपरमा लेखेर सम्झौता गरिसकेपछि कारवाही नगर्नु भनेको कारण के हामीलाई हुन्छ 24 घन्टाभित्र भने उनीहरूलाई किन भएन पहिला उनीहरूलाई गरेको भए त न पेपर पनि निक्लिन्थ्यो नक्सा निकाल्न मिल्थ्यो होला उनीहरूले टाइममा भाडा तिर्दिएको भए त यो नक्सा निकाल्न नि सजिलो हुन्थ्यो होला नि त नक्सा निकाल्दै भए निक्लिन्थ्यो होला नि त उनीहरूले भाडा तिरेको छैन विकास कोष र यो दुइटैको मिलो मात्र छ